नमस्कार है। म आज हँसिया बेच्न आएको छु। यहाँ दिदीले हेरिरहनु भएको छ, बहिनीहरू चाहिँ खनिरहनु भएको छ। निकै रमाइलो छ है। हाम्रो गाउँ त लेक भए पनि मिठो राम्रो छ। हेर्नुहोस् यतापट्टि यस्तो राम्रो भ्यू देखिन्छ है। बहिनीहरूले कडाभन्दा कडा गर्नु भएको छ, मेहनत गर्नु भएको छ। नेपालमै रमाउनु पर्छ क्या साथीहरू, विदेश गएर केही हुँदैन है, केही हुँदैन। हेर्नुहोस् न है, त्यो हो 500 क्या, 450 400 हेर्नु न, जुन ल्यायो नि। हेर्नुहोस् है दिदीहरूले, बहिनी दिदीहरू हुनुहुँदो रहेछ। फेरि म सम्मान गर्छु दिदी बहिनीहरूलाई त एकदमै। म कृषि काम गर्ने मान्छेले धेरै मलाई मनपर्छ। सायद काम पनि यस्तै भएर हो कि थाहा होइन। अनि हेर्नुहोस् त्यो आलमदेवी त्यो आलमदेवी मन्दिर दिदीलाई मन परेन, हँसिया लिनुहुन्छ अरे एकछिनपछि। अनि हेर्नुहोस् है गाइज, हस्।